ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियो हजि नरचा वैवानी मोरी सुधारी सुशवती जासु कृपा नहीं कृपा गति। ओम हरे नमो परमात्मा नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, राधा रमण भगवान को जय हो। श्रीमद् भागवत चर्चा परिचर्चा सत्संगै गर्ने क्रममा छौं हामी। सत्संग गर्दै गर्दा यो जुम एप्लिकेसनबाट हामीलाई टाढा टाढा बसेर पनि यो नजिक यो माध्यम बनाएर पढ्ने अवसर प्राप्त गरिदिनु हुने यो जुम बनाउने व्यक्तित्वलाई पनि विशेष धन्यवाद प्रदान गर्दै हामी भागवत परिचर्चाको आज पञ्चदश अध्याय अर्थात् 15औं अध्यायमा प्रवेश गर्दैछौँ। हामीले अगाडिसम्मको परिचर्चामा युधिष्ठिरको अपशगुन दृश्यहरू, द्वारकाबाट अर्जुन नफर्किनु अर्थात् फर्किनलाई ढिलाइ गर्नु र ढिलाइ गरिसकेपछि पनि पछि भीमसेनसँग चित्त दुखाइ हुँदा के अरे आफ्नो मनका कुरा खोल्दै गर्दा अर्जुन फर्किएका पनि नुन खाका कुखुरो जस्तो झोक्राउँदै भनौं एकदमै चिन्तित हुँदै एकदमै आफूले गल्ती गरेको जस्तो आभास हुँदै भुइँतिर निहुरिएर फर्किएका अर्जुनलाई देखेर युधिष्ठिरको झन् धेरै सातो पुत्लो उड्नु। त्यो उडिरहँदाखेरि अर्जुनसँग प्रश्नले अर्जुनलाई चाहिँ घेरिदिनु भनौं, अर्जुनलाई खिचिदिएका सम्म प्रश्न गरेका सम्मको अध्याय चाहिँ हामीले हिजो 14औं अध्यायमा विराम गरेका छौं। आज ती प्रश्नको उत्तर अब अर्जुनले के दिन्छन् त हेरौं। आज हामी अगाडि ती प्रश्नको उत्तर दिन अर्जुन सामर्थ्य छन् छैनन् र के उत्तर दिन्छन् त्यो परिचर्चा आजको अध्यायमा हामी सुरु गर्नेछौं। जाउँ प्रसंगलाई अगाडि बढौं। सुत उवाच एवं कृष्ण सखा कृष्णो भ्राताराज्ञा विकल्पितः नाना शंकास्पदं रूपम कृष्ण विश्लेषकर्षितः। इस प्रकार भगवान श्री कृष्ण का अत्यन्तै प्यारा, अत्यन्तै नजिकका भनौं अत्यन्तै प्यारा साथी अर्जुन, त्यसै त त्यो कृष्ण वियोग आदि गरेका पीडाहरू के थियो अथवा यहाँ उत्तर थाहा भइसकेको छैन। त्यसै त ती कृष्णको विरहले चाहिँ उहाँको विरहले चाहिँ पीडित भएका छन् भनेको पहिल्यै चिन्तित छन् केही कुराले। त्यसमाथि पनि दाजुले चाहिँ एकदम त्यो के भन्छ घाउमा चाहिँ नुनचुक छर्किदिए जस्तो लाग्यो अर्जुनलाई। त्यो घाउमा चाहिँ नुन खोर्सानी पिसेर थपे जस्तो लाग्यो अर्जुनलाई। आज त्यो प्रकारका प्रश्न बाणहरू सुनेर र युधिष्ठिरको मनको त्यो आशंका सुनेर प्रश्नहरू गर्नुभयो। जुन युधिष्ठिरको प्रश्नहरू सुनेर उनी झन् शोकाकुल भए हैन। अर्जुनको हृदय एकदम सुकिसकेको थियो, अर्जुन एकदमै चिन्तित थिए। त्यसमा पनि त्यस्तो प्रश्नहरू आइसकेपछि त झन् उनी खाङराङ खुङरङै झरेका थिए। किनभने उनीलाई अर्जुनले भगवानसँगको विरहको उत्तर दिन सक्ने, युधिष्ठिरलाई दिन सक्ने कुनै शब्दै भेटाएन। शब्दको अपूर्ण भए उनले युधिष्ठिरको प्रश्नको उत्तरै दिन सकेन। न असक्नोत, यहाँ माथि हेर्नुस् त 2 नम्बर श्लोकमा न असक्नोत परिभाषितुम, प्रश्नका उत्तरहरू दिन न सकेनन्। एकदमै चिन्तित परे। हेर्नुस् मूर्छा जस्ता भए, आफूलाई मूर्छित जस्तो माने अर्जुनले। किन दिन सकेन? किनभने कृष्णको वियोगको कारणले बढेको त्यो उत्कण्ठा भनौं, त्यो प्रेमको उत्कण्ठाले चाहिँ कृष्ण वियोगमा चाहिँ भनेको अत्यन्तै आफ्नो महत्त्वपूर्ण कुरा चाहिँ गुमाउँदाखेरि कति पीडा हुन्छ भन्ने कुरा त्यो गुमाउनेलाई मात्रै चाहिँ थाहा हुन्छ। केही भौतिक उदाहरण लिने हो भने यो भगवानसँग त्यस्तो उदाहरण त त्यो नमिल्ला पनि, तर भौतिक उदाहरण पीडा कतिको हुन्छ भन्ने कुरा चाहिँ कोसँग सोध्न सकिन्छ भन्दा एकदम धनी मान्छेलाई चाहिँ एकदमै रोडपति हुँदा, एकदमै केही पनि थाहा नहुँदा भनेको सबै लुटिँदाखेरि कस्तो अनुभूति हुँदो, अत्यन्तै माया गर्ने मायालुसँग छुटिँदाको कस्तो पीडा हुने हो। यी भौतिकका सामान्य उदाहरण हुनु। नोङ र मासु छुटिँदा कति पीडा होला हैन? त्यस्तै पीडा आज कृष्ण छुटिँदाखेरि कृष्णको विरहमा अर्जुनलाई आज भइरहेको।
आफ्नो लागि अर्जुनले अर्जुनको लागि भगवान कृष्णले केसम्म गर्नु भएन? आफ्नै सारथी बनिदिनु भयो, रथ हाँक्ने, घुम्न जाने समयमा घुम्ने, मित्रतामा त्यतिकै मित्रता, आफ्नो दाजुभाइ सुहृद भावमा त्यतिकै भाव, प्रेमपूर्ण व्यवहार, त्यो सबै सम्झी त्यो के भन्छ भक्कानिँदै त्यो के भन्छ अब एकदमै भित्रैदेखिको रुन आइरहेको छ अर्जुनलाई। त्यति पीडामा छन् अर्जुन, त्यति चिन्तामा छन् अर्जुन आज। किनभने आफूले आफ्नो भित्रको हृदयको जो व्यक्तित्व हुनुहुन्थ्यो उसलाई आज गुमाउनु परेको छ। आफू सधैँ डुल गरिरहने मान्छे, सधैँ बोलिरहने मान्छेले एकछिन नबोलिदिँदा त हामीलाई कति चिन्ता हुन्छ हामी भौतिक जीवनमा भने। जसको साथले आज आफू त्यो ठाउँमा पुगेको छु अथवा आज अर्जुन भनेर चिनिएको छु, आज उसैले चाहिँ छोडिदिँदाखेरि अर्जुन भक्कानिँदै रुँदै आज युधिष्ठिरको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। अब भन्नुहुन्छ, के भन्नुहुन्छ अर्जुन उवाच, यो अत्यन्तै महत्त्वपूर्ण छ यी कुराहरू। अर्जुन उवाच वञ्चितोऽहं महाराजा हरिणा बन्धुरूपिण, अत्यन्त महत्त्वपूर्ण। येन मे परिहितं तेन तेजो देव विस्मापनं महत्। हे दाइ, आज हामी यो कुराबाट वञ्चित भएका छौँ, ठगिएका छौँ कि आज हाम्रो भन्ने अब केही पनि रहेन। झन् मेरो त झन् केही पनि छँदै छैन अब। किनभने वञ्चित हौँ, आजबाट हामी भन्दै, आज भनेको त्यहाँ युधिष्ठिरलाई सुनाइरहेको प्रसङ्ग भन्दा अगाडि नै भएको घटना छ। हामी ती हरिबाट वञ्चित भएका छौँ। आज हरिले हामीलाई छोडेर जानु भएको छ, आज हामी कृष्णले हामीलाई ठग्नु भएको छ भनेको हामी साथमै जान पनि पाएनौँ, ठगिएनौँ। आज हामीलाई छोडेर हरि जानु भएको छ। वञ्चितोऽहं महाराजा हरिणाम बन्धुरूपिणाम, बन्धु स्वरूप भएका भगवान कृष्णबाट आज हामी टाढिएका छौँ, ठगिएका छौँ, यस्ता प्रकारले भन्न थाल्नुभयो। अब यति सुनिसकेपछि अब सारा ती कृष्णले गरेका कुराहरूको चाहिँ भन्दै हुनुहुन्छ। आज यो लोक चाहिँ अत्यन्तै वियोगपूर्ण लागिरहेको छ मलाई। यो संसार आज शून्य लागेको छ। संसारको आज कुनै पनि वस्तु छैन मेरो लागि, किनभने यो लोक नै अप्रिय लाग्दैछ मलाई। यो लोक नै अप्रिय देख्दैछु म, होइन? जसले चाहिँ ठुला ठुला पराक्रमहरू गरेर, जसले चाहिँ मेरो हेर्नुहोस् त भगवान कृष्ण भएर पनि मेरो सारथी बनेर जसले महाभारत युद्ध रचाउनु भयो, महाभारत युद्ध हामीलाई विजय गराउनु, आज उहाँबाट हामी वञ्चित भएका छौँ। अब यस्ता आदि कुरा भन्दै हुनुहुन्छ। आज मेरो तेजलाई, मेरो पराक्रमलाई सबै उहाँले खिचेर लानु भएको छ। द्रौपदीको स्वयंवरमा, द्रुपदको घरमा कानमुन मत्त ती राजाका तेज, राजाहरूको तेजलाई मैले हरण गरेको थिइनँ, मद्वारा भगवान कृष्णले नै हरण गराउनु भएको थियो। आज सारा कुराहरू त्यहाँ सम्झिनुहुन्छ, होइन? मलाई माध्यम बनाएर कृष्णले नै त्यो बाण चलाउनु भएको थियो। जब द्रौपदीलाई मैले जित्नको लागि त्यो धनुबाण, त्यो माछोलाई छेड्ने बाण आदि मैले परीक्षा पास गरेको थिएँ, त्यो मैले पास गरेको थिएन, त्यो कृष्णको द्वारा भएको थियो। आज सारा कुराहरू सम्झिँदै हुनुहुन्छ। इन्द्र आदि देवतालाई जितेको कुरा, अग्निदेव आदिलाई तृप्ति बनाएर चाहिँ खण्ड बन्दी दिएको कुरा, मय दानवले चाहिँ बनाएको अलौकिक त्यो पूर्णताको कुरा, सारा कुराहरू सम्झिँदै हुनुहुन्छ। त्यो सबै केबाट भएको थियो? त्यो सबै केबाट पाएको उपहार थियो भने कृष्णद्वारा प्राप्त भएको थियो। ती हामीले जे जति कुराहरू प्राप्त गरेका थियौँ त्यो सबै कृष्णद्वारा नै भएको थियो। 10,000 हात्तीको शक्ति बलले सम्पन्न भएका हजुरका भाइ भीमसेनले नै उनी भगवानका शक्ति प्राप्त गरेर चाहिँ अनेक राजाहरूको चाहिँ विजय प्राप्त गरेका थिए। भगवानले प्राप्त दिनुभएको थियो त्यो शरीर। त्यो भीमसेनमा 10,000 हात्तीको बल त्यतिकै आएको थिएन, त्यतिकै प्राप्त भएको थिएन, त्यो केवल कृष्णद्वारै प्राप्त भएको थियो, होइन? जरासन्धको वध गर्ने बेलामा पनि कृष्णको अनुमति थियो, कृष्णको आज्ञा थियो, कृष्णको आशीर्वाद थियो, कृष्णको हर कुरा त्यहाँ प्राप्त भएको थियो। जरासन्ध वध गर्दा पनि अभिमानी, सारा राजाहरूको अभिमानी बनेको जरासन्धको वधमा पनि, जरासन्धद्वारा महायज्ञमा बलि चढाउने पारिएका ती राजाहरूको उद्धार गर्न पनि तिनै कृष्णको कृपा थियो। आज ती सबै कृष्णको कृपाहरू आज हामीबाट लुटिएको छ प्रभु। आज मेरो दाइ भन्दैछन्, होइन? आज द्रौपदीलाई चाहिँ आफ्नो वस्त्रहरणमा रक्षा गर्नेदेखि लिएर द्रौपदी चाहिँ यज्ञमा चाहिँ त्यो जुन जुवाको यज्ञमा
द्रौपदीको बेइज्जत हुँदाखेरिको रक्षा गर्नेदेखि लिएर हैन हाम्रो रक्षा गर्नेसम्म त्यो धूर्त राजाहरूको अत्याचारद्वारा यो धरतीलाई बचाउन सत्यलाई बचाउन उनै कृष्णको हात थियो, उनै कृष्णको साथ थियो। हामीले केही पनि गरेका थिएनौं हामीले, तर जे जति गरेका थियौं त्यो कृष्णद्वारा भएको थियो। महाभारत युद्ध हामीले जितेका थिएनौं, हामीले गरेका पनि थिएनौं, कृष्णद्वारा भएको थियो। तर आज उनीबाट हामी विरक्त हुनु परेको छ। आज उहाँबाट हामी के हुनु परेको छ? वियोग हुनु परेको छ। वनवासमा रहँदाखेरि सबै प्रसंग सम्झिनुहुन्छ, यहाँ धेरै छ लामो प्रसंग है। वनवासमा समयमा चाहिँ दुर्योधनको षड्यन्त्रद्वारा चाहिँ 10,000 शिष्यहरूका साथमा चाहिँ भोजन गर्न आउनु भएका दुर्वासा ऋषि, हेर्नुस् त कस्तो संकटमा आइपरेको थियौं हामी। तर कृष्णको साथले एउटा सागको त्यान्द्रो भनौं, एउटा त्यो भाँडामा रहेको एउटा त्यान्द्रोले गर्दाखेरि हामीलाई त्यो संकटबाट पनि बचाउनु भएको थियो। हामी बच्ने संकट थिएन, त्यो दुर्योधनको त्यो चाल थियो। हेर्नुस् त्यस्ता ठाउँबाट चाहिँ पार गर्नु भएको थियो, त्यसलाई चाहिँ हामीलाई पार लगाउनु भएको थियो हैन। यी सारा कुराहरू सम्झिनुहुन्छ। अनि भगवान श्री शंकरलाई पनि आश्चर्यचकित बनाउनको लागि मलाई आशीर्वाद प्रदान गर्ने, मलाई सिकाउनेवाला पनि कृष्ण नै हुनुहुन्थ्यो। भगवान शंकरबाट पाशुपत अस्त्र प्राप्त गर्नु भएको थियो। पाशुपत अस्त्र त्यो मैले पाउने योग्यता पनि कसले बनाइदिएको थियो? तिनै कृष्णले बनाइदिनु भएको थियो। आज त्यो कुराबाट पनि वञ्चित भएका छौं। स्वर्गमा गएर देवराज इन्द्रको साथमा चाहिँ उहाँकै आसन बराबरमा बनाएर बस्ने क्षमता पनि मलाई किन प्राप्त भएको थियो? तिनै कृष्णद्वारा प्राप्त भएको थियो। सारा ती महाभारतका सबै प्रसंग सम्झिनु पर्छ है। यहाँ केही तसर्थ भागवत यो अध्ययन गरिरहँदा महाभारत पनि अध्ययन गरिरहनु पर्छ भन्ने कुरा र महाभारतका प्रसंग पनि यहाँ आइरहनु पर्छ। आएका छन्, कतिको तपाईले बुझ्नुहुन्छ? यो टपिकहरू आउनुको मतलब त्यहाँ केही भएको छ भन्ने कुरो बुझ्नुस्। बुझ्नु भएन भने यसलाई पछि हामी फेरि पुनः चर्चा गर्ने नै छौं है। महाभारतका प्रसंगहरू यिनीहरू यो सबै कुराहरू आउँछन्। त्यहाँ चाहिँ गाण्डीव, जुन मैले गाण्डीव धरी भनेर चाहिँ मेरो जुन परिचय थियो, त्यो गाण्डीवमा चाहिँ पावर भर्ने काम चाहिँ के थियो? कृष्णको थियो आदि इत्यादि सारा कुराहरू यहाँ बताउँदै हुन्छ। तर आज के भएको छु म? त्यस्तो हुँदा पनि म कृष्णबाट, आज सर्वव्यापक कृष्णबाट चाहिँ वञ्चित हुन पुगेको छु। कोबाट? पुरुषेण, तिनै परम पुरुषोत्तम भगवानद्वारा चाहिँ अहम अद्य मुसितम ठगिएको छु, मुसितः ठगिएको छु, वञ्चित भएको छु, टाढा भएको छु। हे प्रभु अब के गर्ने? आदि इत्यादि कुराहरू हुँदैछन्। यद्बान्धवः कुरुबला, यो यद्बान्धवः कुरुबला दिमनन्त पार मेको रथेन ततरे हमतीर्य सत्वम प्रत्याहृतम बहुधनम च मया परेशाम तेजास्पदम मणिमयम च हृतम शिरोभ्य। यहाँ हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ। भीष्म, द्रोण हैन, अनि महामत्स्य, पूर्ण कौरव सेना, त्यो आफै हेर्नुहोस् त कौरव सेना विशाल समुद्र जस्तो जुन सेनाबाट चाहिँ बच्ने, सेनाद्वारा रक्षा गर्ने काममा चाहिँ हामीलाई एउटै रथमा रहनु भएका केवल कसले गरिदिनु भएको थियो? तिनै कृष्णले गरिदिनु भएको थियो। त्यही कृष्णको सारथी, तिनलाई कृष्णलाई सारथी बनाएर पछाडि म बसेको थियो। मेरो बुद्धि आज म तिनैबाट वञ्चित भएको छु। परमात्मालाई चाहिँ सारथी बनाएर लिएर हिँडेको थियो। हेर्नुहोस् त कस्तो हैन। अब यस्तै क्रममा चाहिँ ती अश्वत्थामाका प्रसंगहरू जसको चाहिँ शिरको मडी पनि हामीले खोसेर चाहिँ उनलाई चाहिँ प्राणदान दिएका थियौं। त्यति बेला पनि मलाई उपदेश गर्नेवाला को हुनुहुन्थ्यो? भगवान कृष्ण नै हुनुहुन्थ्यो। भनेको हर समय हर वखत यी महाभारतका धेरै प्रसंगहरू यहाँ छन्। महाभारतमा चाहिँ युद्ध हुँदाखेरि अगाडिको पक्षमा चाहिँ आफ्नै गुरु हुँदा, आफ्नै बन्धु हुँदा पनि मैले युद्ध गर्न नसक्दा गीताका आदिका उपदेश गरेर, अनेक ज्ञान आर्जन गराएर, अनेक गीताको उपदेशहरू गरेर आज मलाई युद्ध गर्न तत्पर गराउने, आज युद्ध गराउने, आज महाभारत युद्ध गराउने चेष्टा पनि कसले गर्नुभएको थियो? उहाँले नै गर्नुभएको थियो। आज हरेक कुरा है, मलाई त्यो उत्साह, मलाई त्यो बल प्रदान गर्ने को हुनुहुन्थ्यो? उहाँ नै हुनुहुन्थ्यो। द्रोणाचार्य, भीष्म, कर्ण, भूरिश्रवा, सुशर्मा, शाल्य, जयद्रथ, के अरे बाण्डिक आदि वीर
ती वीर सेना जसको चाहिँ शास्त्र कुनै पनि शस्त्र चाहिँ कुनै पनि खेर जाँदैन थियो। शस्त्र के बाण शस्त्र अस्त्र कुनै पनि खेर जाँदैन थिए, तर पनि उनीहरू सबैको शस्त्र अस्त्रबाट मलाई रक्षा गर्ने काम कसले गर्नुभयो भन्दा उनी भगवान हरि, उनी भगवान कृष्ण उहाँले चाहिँ गर्नुभयो। हेर्नुहोस् त यो 16 नम्बरको श्लोकमा झन् कति महत्त्वपूर्ण गरेको छ। कुनै पनि शस्त्र अस्त्रले मलाई अलिकति रगत पनि आउन दिनु भएन, स्पर्श पनि गर्न दिनु भएन। आफूले हतियार नउठाउने प्रतिज्ञा गर्नु भएको पनि हाम्रो रक्षाको लागि, हामीलाई रक्षा गर्नको लागि उहाँले चाहिँ के गर्नुभयो, हतियार नउठाउने भन्दा पनि रथको चक्र भए पनि, रथको पाङ्रा भए पनि उठाएर आफूले चाहिँ त्यो वचन पनि तोडिदिनु भयो, आफूले गरेको प्रतिज्ञा पनि तोडिदिनु भयो हाम्रो लागि, केवल हाम्रो लागि। तर आज के भएका छौँ हामी, तिनै कृष्णबाट चाहिँ विचलित भएका छौँ, तिनी कृष्णद्वारा ठगिएका छौँ, तिनीद्वारा चाहिँ हामी टाढिएका छौँ। आदि धेरै कुराहरू भन्दै हुन्छ, सुत्दा बस्दा खाँदा हर बखत हर समय प्रति श्वासै सविश्वासम राम स्मर दिने दिने भने जस्तो प्रत्येक श्वास श्वासमा तिनै रामको नाम, तिनै कृष्णको नाम। अब राम भन्नु र कृष्ण भन्नु एउटै हो है, यसमा कुनै विवाद नगर्दा पनि हुन्छ। कृष्ण तिनै कृष्णको चाहिँ प्रत्येक श्वास श्वासमा सुत्दा बस्दा शय्या आसना टन विकथ न भोजन आदि, हेर्नुहोस् त हरेक कुरामा मलाई चाहिँ कार्य गर्न कुशलता सिकाउनेवाला र पनि म सम्झिनेवाला पनि, हरेक कार्य गर्न पनि सिकाउनुहुन्थ्यो र म उहाँलाई सम्झि पनि रहन्थेँ। यिनै कुराहरूमा हर समय सम्झिन्थेँ, म सँगसँगै हुन्थेँ, हर कुरामा सँगसँगै हुन्थेँ, कुनै कुरा मबाट छुट्दैन थियो उहाँसँग, खाँदा सँगै बस्दा सँगै सुत्दा सँगै। तर पनि आज मलाई उहाँ जाने बेलामा एक्लै जानुभयो, आज मलाई एक्लै पारेर जानुभयो, छोड्नुभयो। आज हे महाराज, हे मेरो दाई, मेरा साथी, अत्यन्तै प्रिय मित्र भएर पनि मेरो हृदय नै हुनुहुन्थ्यो, उहाँ मित्र हुनुहुन्न थियो स्थूल रूपमा बाहिर देखेर पनि, आज मेरो हृदय नै हुनुहुन्थ्यो, मेरो अन्तरात्मामा नै हुनुहुन्थ्यो, मेरो प्राण नै उहाँ हुनुहुन्थ्यो। तर आज म उहाँदेखि वञ्चित भएको छु, म बाँच्नु बेकार रहेको छ, यस्तो भन्दै हुनुहुन्छ। यसरी भन्दै हुनुहुन्छ अर्जुनले। अब के भयो, त्यति हुँदा पनि म भगवानका पत्नीहरूको सुरक्षा गर्न, जो भगवानको शरीर यो धराधामबाट गइसकेपछि जो जति यहाँ विशेष कुरा एउटा के बुझ्नु पर्ने छ भने, धराधाम भगवान यो पृथ्वीको धाम छोडेर आफ्नो धाममा स्वधाम गइसकेपछि भगवान जानुभयो भनेर सुन्ने बित्तिकै कतिले त्यही प्राण त्याग दिनुभयो। जो 16,108 पत्नी हुनुहुन्थ्यो उहाँहरूमध्ये कतिले त्यही त्यो भगवान जानुभयो भन्ने सुन्दा नसुन्दै प्राण त्याग दिनुभयो, कतिले त्यो सुनिसकेपछि प्राण त्याग दिनुभयो, अब कतिले त्यो सुनेर चाहिँ अब ओहो भगवान पनि गइसकेपछि म के गर्नु भनेर चाहिँ सोचेर आफ्नो प्राणलाई उत्सर्ग गरिदिनु धेरैहरू। तर त्यसमा पनि केही बाँकी हुनुहुन्थ्यो, उहाँको सुरक्षा गर्न भनेर म लागेको थिएँ, मैले जिम्मेवारी पाएको थिएँ। उहाँहरू सबैलाई लिएर म फर्किँदै थिएँ, जो भगवान जाँदा पनि जान नसकेका भनेका, प्राण नत्यागेका, भगवान गए पनि म बाँच्छु भनेर बसेका भनौँ है, त्यो भगवानसँगै नमिलेका भनौँ न। अरू सबै भगवानसँग मिल्ने जति सबै गए, भगवानसँग जो मिल्न बाँकी थिए उनीहरू चाहिँ भगवान जाँदा पनि बसिरहे। उनीहरूको सुरक्षा गर्न भनेर म गाण्डीव धनुर्धारीको नामका लिएको मैले जिम्मा पाएको म बोकेर आएको थिएँ। बाटामा आउँदा केही सिप नलाएर भिल्ल गोठालाले चाहिँ ती सबै स्त्रीहरूलाई हरेर लिएर गइदिए। हेर्नुहोस् त कहाँ गयो मेरो त्यो गाण्डीवधारी, म अर्जुन नाम कहलिएको, कहाँ गयो मेरो त्यो गाण्डीवको धनु, त्यो पावर। गाण्डीव त्यही हो, धनु त्यही हो, बाण त्यही हो, रथ त्यही हो, घोडा ती नै हुन्। ठुला ठुला राजाहरूले जसको अगाडि शिर झुकाउँथे, नाम सुन्दै कतिको प्राण हंस हुन्थ्यो। एकचोटि त्यो धनुको ताँदो तानेर चाहिँ त्यो जुन धनुको के भन्छ, त्यो ताँदो भन्छ डोरीलाई, ताँदो तानेर चाहिँ एकचोटि फटकार्दाखेरि चाहिँ कतिको प्राण हल्लिन्थ्यो, पृथ्वी कम्पायमान हुन्थिन् गाण्डीवको त्यो उ सुनेर। तर आज भिल्ला लुटिन गोपिनी सुन्नु भएको छ नि हिन्दीमा, भिल्ला लुटिन गोपिनी चाहिँ भिल्लाले लुटेर लिएर गए। हेर्नुहोस् त, उही धनु उही बाण, भिल्ला लुटिन गोपिनी उही धनु उही बाण, उही अर्जुन उही बाण भिल्ला लुटिन गोपिनी भने जस्तो त्यसरी लुटिनु पर्यो।
आज लुटिनु भयो ती सारा भगवानका पटरानीहरू, भगवानका ती रानीहरू सारा लुटिनु भयो। पटरानीहरूले त भगवान जानुभयो भन्ने सुन्दा नसुन्दै आफ्नो प्राण चाहिँ त्यागिसकेका थिए। जो बाँकी थिए 16,100 मध्ये जो बाँकी थिए उनीहरू, अर्जुन म पनि त्यही हुँ, तर भगवानको अभावमा आज यी सम्पूर्ण कुराहरू चाहिँ खरानीसरी भएका छन्, खरानी भएका छन्। न गाण्डीवले काम गर्छ, न त्यो धनुले काम गर्छ, न बाणले काम गर्छ, न रथले काम गर्छ, न घोडाहरू काम गर्छन्, न कोही मेरो अगाडि झुक्छन्। आज मै अर्जुन पनि खरानी भएको छु प्रभु, किनकि आज म यो संसारमा व्यर्थै जिरहेको जस्तो भइरहेछ, म व्यर्थै बाँचिरहेको छु, मेरो सारहीन भइरहेको छ। आज हेर्नुहोस् राजा, हजुरले द्वारकावासी सम्बन्धको विषयमा चाहिँ सोध्नु भएको थियो प्रश्न। ती सबै ब्राह्मणको श्रापद्वारा चाहिँ मोहग्रस्त भएर तिनीहरू सबको विनाश भइसकेको छ, कोही पनि छैनन् अब द्वारकामा। द्वारका शरीर त्यो द्वारका पनि अब डुब्नेवाला छ, जसमा केही अंश मात्रै बाँचेका छन्। अजानता मिवान्योयम चतुष्पञ्चावशेषित, 4-5 जना बाँचेका होलान् कोही त्यस्तो छुटेका। बाँकी रहेको त के गरे, एकअर्कासँग झगडा गरेर मदिरा पिएर, बारुनी नाम गरेको मदिरा पिएर एकअर्कामा झगडै गरेर चाहिँ एकअर्कामा मुक्कामुक्की गरेर मारपिट गरेर मरे, सबै मरे। हेर्नु द्वारकावासी कोही पनि बाँकी रहेन, 2-4 जना बाँचेका होलान् कतै, जसको बारेमा तपाईँले सोध्नु भएको थियो। यस्तो भन्दैछन्, वास्तवमा सर्वशक्तिमान भगवान कृष्णकै लीला हो यो सबै, अरू केही पनि होइन। जसले पालन पोषण गरेर राखेको थियो उसले छोडिदिइसकेपछि त त्यो विनाशै हुने भइगयो, खरानी हुने भइगयो होइन। जसले रक्षा गरेर राखेको थियो उसले छोडिदिएपछि खरानी हो त्यो। तसर्थ हे राजा, अब के बताउँ अरू कुरा। भगवान आज हामी उहाँद्वारा चाहिँ हामी वञ्चित भएका छौँ। पृथ्वीको चाहिँ भार हडन गर्न आउनु भएको उहाँले आफ्नै यदुकुल वंशीहरूको नाश गराएर पूर्ण रूपले पृथ्वीको भार हडन गर्नुभयो, तर मलाई छोडेर जानुभयो, मलाई लिएर जान सक्नु भएन, मलाई यही धरतीमा छोड्नुभयो। मलाई कृष्ण भगवानले जुन उपदेश, जुन ज्ञान आदि दिनुभएको छ, उहाँको शिक्षाको स्मरण गर्दा तिनीहरूले मेरो चित्त हरण गर्छन्। मलाई भित्र दुखेर आउँछ, एकदमै चित्त, मेरो मन एकदमै दुखेर आउँछ। आज उहाँको उपदेश सम्झिँदा, उहाँले बोलेको सम्झिँदा पनि आज मेरो मन चाहिँ अत्यन्तै दुखेर आउँछ। हे प्रभु भनेर चाहिँ यस्तो प्रकारले युधिष्ठिरलाई अर्जुनले बताउँदै हुनुहुन्छ। सुत उवाच, यस प्रकार अत्यन्त प्रेमले चाहिँ कृष्णलाई सम्झिँदै, ती भक्कानी भनेको अड्किँदै के सुक्ख गर्दै रुँदै युधिष्ठिरका सामु यस्ता कुराहरू राखिसकेपछि, अब ठुलाको अगाडि सारा कुरा सुम्पिसकेपछि अलिकति मन हल्का भएको, भनेको दुःख सेयर गरेपछि हल्का हुन्छ भन्ने जुन नियम छ, अलिकति त्यहाँ सेयर गरेपछि, अलिकति उहाँको अगाडि आफूभन्दा ठुलाको अगाडि राखिसकेपछि अलिकति मन हल्का भएको हो कि जस्तो अर्जुनलाई पनि अनुभूति भयो। त्यो दोष अलिकति घटेको हो कि त्यो अलिकति शान्त भएको हो कि जस्तो भयो, तर पनि भगवान कृष्णको चिन्तनले त्यो अर्जुनमा बढ्दै गएको त्यो जुन पीडा जुन ऊ चाहिँ त्यो चाहिँ कम भएको छैन, उल्टो के गरिरहेछ, भक्ति बढ्दैछ, उनको वेग चाहिँ हृदयलाई चाहिँ थामी नसक्नु भइरहेको छ, उम्ली आइरहेको छ। ती कुराहरू सारा कुरा सम्झिरहेका छन्, एक पल सम्झिरहेका छन्। हामी सामान्य जनले एउटा आफ्नै भनौँ 2 दिनमा भेटेको, 2 दिन अगाडि भेटेको मान्छेसँग प्यार गरेर उसको नराम्रो हुँदा त हाम्रो चित्त दुख्छ, हामी चाहिँ पीडामा पर्छौँ, अथवा उसले छोडेर जाँदा अनेक कुराहरू सम्झिन्छौँ, हामी विगतमा भएका अनेक कुराहरू सम्झिन्छौँ। त्यो यो शरीरको धर्म छ भने आज त शरीरबाट प्राण छुटेको जस्तो अर्जुनलाई अनुभूति भइरहेको छ। नङ र मासु आज च्यातिएको अनुभूति अर्जुनलाई भइरहेको छ। त्यो कति पीडा हुन्छ होला। आज अर्जुन त्यति पीडामा छन्, उनी त्यति पीडामा हुँदा पनि आज के गरिरहेका छन्, गीताको ज्ञानलाई फेरि स्मरण गरिरहेका छन्। गीतम भगवता ज्ञानम यत् संग्राम मूर्धनि, संग्रामको बेलामा चाहिँ जुन पाएको ज्ञानलाई चाहिँ फेरि स्मरण गर्दैछन्, सम्झिँदैछन्। त्यत्रो हुँदा पनि मन भुलाउने बाटो भन्छौँ नि हामी, हामीलाई बुवा आमाले चाहिँ त्यस्तो भन्नुहुन्छ नि, हो त्यो उनी त्यस्तो सम्झिरहेका छन्। अनि ब्रह्म ज्ञानको प्राप्तिले मायाको आवरणलाई चाहिँ भङ्ग बनाएर आज तिनै गुणातीतको अवस्थामा चाहिँ अर्जुनलाई चाहिँ त्यो शोकबाट चाहिँ के भएको छ, अलिकति
शोक नाश भएर अलिकति आफूमा चाहिँ त्यो धैर्यता भनौँ, उनीमा चाहिँ शान्तपन अलिकति आएको छ। के को कारणले? त्यही गीताको उपदेशलाई स्मरण गरेको कारणले, गीताको ज्ञानको कारणले यस्तो भइसकेको छ। निशम्य भगवान मार्गम संस्थाम यदुकुलस्य च स्वपथाय मतिम चक्रे निवृत्तात्मा युधिष्ठिर। भगवानको स्वधाम गमन र यदुवंशको संहारको वृत्तान्त सुनेर युधिष्ठिरले पनि अब चाहिँ यहाँ बस्नु उचित छैन, भगवान नै नभएको यो धराधाममा अब म किन बस्नु, म बस्नेवाला छैन, छोड्दे भाइ छोड्दे, अब छोड्ने हो अब जाने हो, हामी पनि जाने हो, स्वर्ग जाने हो भन्ने विचार गर्नुभयो र अब छोड्ने विचार गर्नुभयो। कुन्तीले पनि अर्जुनको मुखबाट यदुवंशको विनाशको पृथा, यहाँ कुन्तीलाई पृथाको, कुन्तीको नाम पृथा थियो है, हामीले अगाडिको चर्चामा पनि आएको थियो यो कुरा। पृथा भनेको कुन्ती, पृथाको चाहिँ यदुवंशको नाश पृथाले सुन्नुभयो, कृष्ण जानुभएको स्वधाम गमनको कुरा सुन्नुभयो र आफ्नो हृदयमा चाहिँ तिनी भगवान कृष्णलाई सम्झँदै अत्यन्तै हृदयबाटै अत्यन्तै प्रेमाकुल भएर सधैँका लागि जन्म मृत्युको संसार बन्धनबाट चाहिँ उहाँ पनि के गर्नुभयो, जानुभयो, भगवान कृष्णमै मिल्नुभयो। उहाँ पनि जब भगवान कृष्ण हुनुहुन्न भने अब म बाँच्नु के छ भन्नुभयो, आफ्नो शरीरलाई चाहिँ योगाग्निद्वारा चाहिँ भगवान कृष्णमै मिलाउनु भयो। अब जसरी मिलाउनु भयो त्यहाँ जन्म बन्धनको कर्म बन्धनको उसबाट चाहिँ मुक्ति पाउनुभयो भनेको कृष्णमै मिल्नुभयो होइन। कसरी मिल्नुभयो? जसरी कुनै व्यक्तिले एउटा काँडाले अर्को काँडालाई निकालेर काँडाहरूलाई फ्याँकिदिन्छ भनेको, एउटा काँडा बिज्यो भने हामी के गर्छौँ, अर्को काँडाले त्यसलाई निकाल्छौँ, काँडा बिजेको काँडैले काँडा निकाल्छौँ। हेर्नुहोस् है, रोचक प्रसङ्ग छ तर बुझ्नुपर्ने कुरा छ, अत्यन्तै गहिरो कुरा छ। हो त्यस्तै कृष्णमय बन्नु भएको कुन्ती कृष्णलाई नै सम्झेर कृष्णै रूपी डोरी त्यो काँडोले चाहिँ आफ्नो मनलाई उत्सर्ग गरेर कृष्णमै गएर मिल्नु, यही भन्न खोजेको, अरू केही पनि भनेको। जसरी काँडा बिच्दा काँडैले निकालेर चाहिँ काँडा फालिन्छ, त्यसै गरी कृष्ण बनेको शरीरमा तिनै भगवानको चाहिँ त्यो नाम महिमाले भगवान कृष्णमय बनेर चाहिँ आफू मनलाई चाहिँ आफ्नो प्राणलाई आफ्नो आत्मालाई परमात्मासँग मिलाउनु भयो, यसरी चाहिँ जानुभयो। जसरी कुनै अब कसरी यहाँ अझै दृष्टान्तहरू आउँदैछन्, जसरी कुनै नटले नट भनेको के भन्छ त्यसलाई, नटुवा के नटुवा, नाटक देखाउने होइन, नटवर भनौँ, नटुवाले चाहिँ अनेक रूप धारण गर्छ तर पनि उसले त्यो रूप छोडिदिइहाल्छ होइन, अनेक रूप धारण गर्छ होइन। एउटा जस्तो फिल्मकै उदाहरण लिने हो भने हिरोले त्यहाँ एउटा हिरोको भूमिका निर्वाह गरेको हुन्छ तर त्यो हिरोले त्यो भूमिका चाहिँ सत्यमा निर्वाह गरेको हुन्छ त हुँदैन, उसले त्यो छोडेर आउँछ, ऊ छोडेर निस्किन्छ। हो त्यस्तै गरी यो शरीर चाहिँ छोडेर प्राण निस्क्यो, आत्मा गएर परमात्मामा मिल्यो, त्यसरी बताउन खोजेको। यसरी चाहिँ शरीरको त्याग गरिदिनु भयो। यदा मुकुन्दो भगवा निमाम महिम जहौ स्वतन वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेत साम भद्रमेतु हेतुम कलिरण्वतर्त। यो श्रवण योग्य यदा मुकुन्दो जुन समयमा भगवान मुकुन्दले हैन आफ्नो शरीरले चाहिँ यो पृथ्वीलाई छाड्नुभयो, भनौं स्वधाम जानुभयो, धराधाम छाड्नुभयो, अनि तिनै कृष्णको चाहिँ चिन्तन गर्ने मनुष्यहरूले त्यसदेखि विचार गरिरहेका मनुष्यहरूले अधर्ममा प्रवृत्त गराउने कलियुगको प्रारम्भ भयो। अब त्यो जुन दिन छोड्नु भएको थियो त्यही दिनदेखि चाहिँ कलि रण्ववतर्त भनेको कलि अन्ववतर्त भनेको कलिले चाहिँ व्याप्त हुन थाल्यो, फैलिन थाल्यो भनौं न। अब सिधा भाषामा जुन दिन भगवान कृष्णले यो धराधाम छोड्नुभयो त्यही दिनदेखि कलि चाहिँ यो धराधाममा चाहिँ व्याप्त हुन थाल्यो। मनुष्यको अधर्ममा प्रवृत्त गराउने कलियुगको चाहिँ विस्तार हुन थाल्यो। महाराज युधिष्ठिरले चाहिँ देश नगर घरमा चाहिँ प्राणीहरूमा चाहिँ लोभ अहिंसा आदिको चाहिँ वृद्धि भएको देखेर अब पृथ्वीमा चाहिँ कलियुगको प्रवेश भएछ, अब म चाहिँ हिँड्नुपर्छ भन्ने अघिदेखि सोचिरहनु भएको थियो। अब महाप्रस्थानको बाटो चाहिँ निश्चय गर्नुभयो। राजा युधिष्ठिरले हस्तिनापुरमा चाहिँ आफ्ना नाति दिग्विजयी नाति परीक्षितलाई चाहिँ
त्यो पृथ्वीको चाहिँ सम्राट बनाएर त्यो आफ्नो हस्तिनापुरको सम्राट, हस्तिनापुर जत्रो एरिया थियो त्यो पुरै पृथ्वीको चाहिँ सम्राट बनाएर आफू त्यो राज्याभिषेक गरिदिनु भयो। र त्यति गरिसकेपछि मथुरामा सुर सेनापतिको चाहिँ रूपमा अनिरुद्धको पुत्र ब्रजलाई अभिषेक गरिदिनु भयो होइन। कसलाई के भयो भने ब्रज अनिरुद्धको चाहिँ पुत्र वज्रलाई चाहिँ अभिषेक गरिदिनु भयो। त्यसपछि आफू चाहिँ आफू चाहिँ यो के भन्यो, प्रजापत्याम निरुपेष्टित अग्नि न पिबदीश्वरम भनेको आफूले चाहिँ त्यसपछि चाहिँ प्रजापतिको इष्टि यज्ञ आदि गरेर गार्हपत्य आदि अग्निहरूलाई आफूमा लीन गराउनु भयो। गार्हपत्य आदि अग्निहरू जुन आफूले लिनु भएको थियो त्यसलाई आफैमा लीन गराउनु भयो र सन्न्यास्त हुनुभयो। भनेको गृहस्थी धर्मलाई चाहिँ छोडेर सारा राज्यहरू आफ्ना पुत्र पौत्र आदिलाई, पुत्र त थिएन, पौत्र नाति परिचित आदिलाई चाहिँ सुम्पिएर उहाँ चाहिँ सन्न्यास्त हुनुभयो। यही मात्रै यसको भन्न खोजिएको, अरू केही पनि भनिएको छैन है। त्यसरी हुनुभयो। उहाँले चाहिँ ममता र अहंकारले रहित भएका सम्पूर्ण बन्धनहरूलाई चाहिँ काटेर यदुकुलका राजोचित वस्त्रहरू आभूषणहरूलाई त्यही त्यागेर भनेको विशुद्ध जुन सन्यासी जीवन हो त्यो जीवन चाहिँ ल्याउने गर्ने विचार गर्नुभयो। र अनि अपान वायुलाई मृत्युमा र मृत्युलाई पञ्चभूतमय शरीरमा चाहिँ लीन गराउनु भयो। यहाँ लीन गराएको प्रसङ्ग छ यो श्लोकमा चाहिँ। वाचम जुहाव मनसिम केमा लर के उ गर्नुभयो भन्दा इन्द्रियलाई मनमा ध्यान दिनुपर्ने कुरा है, बुझ्नै पर्ने कुरा आफूले। इन्द्रियलाई मनमा, मनलाई प्राणमा, प्राणलाई अपानमा, अपानलाई मृत्युमा र मृत्युलाई पञ्चभूतमय चाहिँ शरीरमा लीन गराएर आफूले चाहिँ के गरिदिनु भयो, त्यसरी चाहिँ त्यो पञ्चभौतिक शरीरलाई चाहिँ त्याग गरिदिनु भयो। छोटो रूपमा चाहिँ यहाँ त्यसरी भन्यो। उहाँ चाहिँ स्वर्गको महापन्थको बाटो चाहिँ हिँड्नुभयो भन्ने कुरा चाहिँ यहाँ बताउन खोजिएको हो। त्यसमा चिरवासा निराहारो बद्धवाङ मुक्त मूर्धजः के भन्दै हुन्छ, युधिष्ठिरले चाहिँ शरीरमा चाहिँ चिर वस्त्र धारण गरेर, चिर वस्त्र भनेको जुन अन्तिम वस्त्र जुन हो त्यो वस्त्र धारण गरेर भनेको बाँकी रहेको यो हामी जति पनि लुगाहरू लगाइरहेछौँ त्योलाई चाहिँ राज्यमै त्याग गरेर आउनु भएर चिर वस्त्र धारण गरेर अन्नमय जलको चाहिँ जल र अन्नको चाहिँ त्याग गरिदिनु भयो। मौन व्रत धारण गर्नुभयो, केशहरूलाई खुला छोड्नुभयो, जड पिचाच र उन्मत्त जस्तो हुनुभयो, केही पनि नभएको केही कुरैको मतलब नभएको जस्तो हुनुभयो, सन्यासी हुनुभयो। बहिरो जस्तो कसैको कुरा पनि सुन्न थाल्नु भएन, कसैलाई केही बोल्न पनि थाल्नु भएन। मौन व्रत धारण गर्नु, हेर्नुहोस् है, परब्रह्मको ध्यान गर्न थाल्नुभयो। अनि जुन दिशातिर मन लाग्छ, योगीहरू जतातिर लाग्छन् त्यतैतिर फर्किँदै त्यतैतिर हिँड्न थाल्नुभयो। जुन दिशामा योगीहरू पहिला गएका छन् त्यतै दिशामा लाग्दै जाँदा उत्तर दिशाको यात्रा गर्न सुरु गर्नुभयो। अधर्महरूको सहायक कलियुगले चाहिँ पृथ्वीमा चाहिँ आफ्नो प्रभाव जमाइसकेको कुरा थाहा पाएपछि युधिष्ठिरका भाइ भीमसेन, अर्जुन पनि भगवान कृष्णको चरण प्राप्तिको दृढ निश्चय गरेर युधिष्ठिरको चाहिँ के गरे, पछि लागे भनेका। अब बाँकी रहेका भाइहरू अनि आफ्नी पत्नी सहित चाहिँ उहाँ चाहिँ अब उत्तरा पन्थको बाटो लाग्नु हो भन्ने कुरा चाहिँ यसको सारांश हो अन्तिममा भन्नुपर्दा। तर त्यसरी गर्दै गर्दा के गर्नुभयो, कृष्णको चरण कमलको ध्यान गर्दै हुनुहुन्छ। गरिएको छैन, कृष्ण चरण ध्यान गर्न टुटेको छैन। बुद्धिलाई, चित्तलाई, मन, बुद्धि, चित्र, अहंकार सबैलाई लिएर कृष्णको चरणमा चाहिँ राख्नु भएको छ होइन। एकदम अनन्य भावले चाहिँ त्यो ध्यान गरिरहनु भएको छ। त्यो भाव स्थिर गर्नुभयो अनि विशुद्ध अन्तस्करणले चाहिँ भगवान कृष्णको चाहिँ ध्यान गर्नुभयो। त्यसरी चाहिँ विषय आसक्तबाट चाहिँ टाढा हुनुभयो र भगवान मनुष्य योनिबाट चाहिँ अब भगवान चाहिँ जुन भगवानको अवतार जुन धर्मराज युधिष्ठिर, धर्मराजको अवतार युधिष्ठिर चाहिँ आफ्नो भाइहरूको साथमा उत्तरा पन्थको बाटोमा लागिरहनु भएको थियो। अनि यही कुरा चाहिँ यता लागिरहनु भएको उत्तरा पन्थको बाटो लाग्नु भएको कुरा एकतिर भयो। अलिकति यहाँ के कुरा आयो भन्दा विदुरोपि परित्यज्य प्रवासे देहमात्मना, संयमी जुन विदुर थिए श्रीकृष्णको चाहिँ धामागम गएको सुनेर विदुरजीले पनि आफ्नो शरीरलाई प्रवासमा त्याग दिनुभयो। यति कुरा यहाँ पनि सम्झाउनु पर्यो होइन। त्यही समयमा चाहिँ लिन आएका पितृगणहरू यमलोकतिर जानुभयो। यमलोकतिर पितृगणहरू गए, विदुरजीले शरीर त्याग दिनुभयो अनि द्रौपदी सहित
पतिहरूको साथमा लागेर भगवान कृष्णमा नै दृढ भक्ति गरेर बुद्धिलाई चाहिँ निश्चय गरेर चाहिँ भनौं कृष्णमा नै चाहिँ लागेर चाहिँ द्रौपदी आदि गरेका ती पञ्चपाण्डव द्रौपदीले सहित भएका पञ्चपाण्डवले पनि कृष्ण प्राप्ति गर्न त्यो बाटो लागे। कृष्ण प्राप्ति गरे भन्दा पनि हुन्छ। यहाँ द्रौपदीले त कृष्ण प्राप्ति गरिन् नै भन्नुभएको छ। द्रौपदी छ तदाज्ञाया, पतिहरूको आज्ञा भनेको प्रतिहरूको चाहिँ व्यवस्था गरेको थाहा पाएर भनौं अथवा पतिहरूको साथमा लागेर भनौं अथवा पतिहरूको आज्ञाद्वारा भनौं द्रौपदीले पनि भगवान कृष्णमै दृढ निश्चय गरेर आफ्नो शरीरलाई चाहिँ त्यागिन् भनेको कृष्णमय बनिन्। उनी कृष्णमा चाहिँ प्राप्त भइन्। पाण्डवहरूको महाप्राणायनको पवित्र मङ्गलमय गाथालाई जसले श्रद्धापूर्वक सुन्दछ बुझ्दछ र भक्तिपूर्वक यदि यसलाई चाहिँ ग्रहण गर्दछ भने उसले चाहिँ अन्त्यमा मोक्ष गति प्राप्त गर्दछ भनेर 51 श्लोकमा बताउँदै यो श्रीमद् भागवती महापुराणे पारमहंस्यां संहितायां प्रथम स्कन्धे पाण्डव स्वर्गारोहणम नाम 15 अध्याय 15औं अध्यायले चाहिँ पाण्डवको चाहिँ स्वर्गारोहण भएको कुरा, भगवान कृष्णले धराधाम छोड्नु भएको कुरालाई चाहिँ भगवान कृष्णकै चरण कमलमा बिन्ती बिसाउँदै गुरुको आज्ञाद्वारा प्राप्त भएको यो सम्पूर्ण ज्ञानहरू गुरुले दिनुभएका ज्ञान भगवानमा अर्पण गर्दै आजको भगवत परिचर्चालाई ओम श्री कृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।